नेकपा एमाले र माओवादी केन्द्रबीच आधा आधा कार्यकाल केन्द्रीय सरकारको नेतृत्व गर्ने सहमतिको आधारमा तय भएको सत्ता गठबन्धन प्रदेश सरकारको भागबण्डामा केन्द्रित भएको छ सत्ता गठबन्धनले केन्द्रीय सरकारमा संलग्न गराउन खोजेको जनता समाजवादी पार्टी भने मधेस प्रदेशको नेतृत्व पाउनुपर्ने अडानमा छ एक सय सात सदस्यीय मधेस प्रदेशसभामा तेइस सिटसहित एमाले ठूलो दल छ केन्द्रमा एक मन्त्रालयसहित सरकारमा सहभागी जनमत पार्टीको यहाँ तेह्र सिट छ त्यसै गरी एकीकृत एक समाजवादीको सात र माओवादीको आठ सिट छ केन्द्रीय सरकारमा सहभागिता जनाउन छलफलमा रहेको जनता समाजवादी पार्टीसँग भने सोह्र सांसद छन् यस प्रदेशमा सत्ता गठबन्धनका दुई दल नेकपा एमाले र माओवादी केन्द्रले दाबी नराखेको भए पनि जनमत पार्टीले मुख्यमन्त्रीमा दाबी राखेको छ जसपा र जनमत पार्टी बीचको मुख्य प्रतिस्पर्धा रहेको यस प्रदेशको नेतृत्वका लागि दुवै दलले अडान कायम गरेका कारण सत्ता गठबन्धनमा जसपाको सहभागिता समेत पेचिलो बनेको छ त्यसैगरी बागमती प्रदेशमा समेत कुन दलको नेतृत्वमा सरकार निर्माण हुने भन्ने टुङ्गो लागेको छैन एक सय दस सदस्यीय बागमती प्रदेशसभामा बहुमतका लागि छेपन्न सांसदको समर्थन आवश्यक पर्छ बागमती प्रदेशसभामा नेकपा एमालेको सत्ताइस र माओवादी केन्द्रको एक्काइस सिट छ त्यस्तै यहाँ राप्रपा तेह्र सिटसहित सशक्त रूपमा उपस्थित छ त्यस्तै लुम्बिनी प्रदेशसभामा समेत सरकार निर्माणको प्रश्न पेचिलो छ सतासी सदस्यीय प्रदेशसभामा नेकपा एमालेको उन्तिस एवं नेकपा माओवादी केन्द्रको नौ सिट छ त्यस्तै नागरिक उन्मुक्ति पार्टीको चार र जसपाको तीन सिट छ यहाँ राप्रपाको दुई र जनमत पार्टीको एक सांसद छन् यहाँ तीन स्वतन्त्र सांसदहरूले जित निकालेका छन् नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागिता नजनाउने बताएकाले यस प्रदेशमा उसको सहयोग बिना सरकार बनाउन सत्ता गठबन्धनलाई गाह्रो छ सरकार निर्माणका लागि चौवालिस सांसदको बहुमत चाहिने यस लुम्बिनी प्रदेशसभामा नेकपा माओवादी केन्द्रले सरकार निर्माण गर्न चाहेको छ जसका लागि उसले बागमती छोड्न सक्ने देखिन्छ लुम्बिनी प्रदेशमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संसदीय दलको नेता अझै चयन गर्न सकेका छैनन् यी प्रदेशका अलावा सुदूरपश्चिम प्रदेशमा नेकपा माओवादी केन्द्र र कर्णाली गण्डकी एवं प्रदेश एकमा नेकपा एमाले सरकार निर्माण गर्ने प्रबल सम्भावना देखिन्छ सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीले सरकार निर्माणमा सहभागिता नजनाउने बताएकाले उसको सात सिटको समर्थन बिना कुनै पनि गठबन्धनले सरकार निर्माण गर्न सक्ने देखिँदैन सत्ताइस सांसदको बहुमत चाहिने सुदूरपश्चिममा नागरिक उन्मुक्ति बिना सत्ता गठबन्धनसँग बाइस सांसद छन् भने नेपाली काङ्ग्रेससँग उन्नाइस र एकीकृत समाजवादीसँग चार सांसद छन् नेकपा एमालेमा कर्णालीमा एमलाल कणेल गण्डकीमा खगराज अधिकारी र बागमतीमा जगन्नाथ थपलिया संसदीय दलको नेतामा सर्वसम्मत रूपमा चयन भइसकेका छन् कर्णाली प्रदेशमा नेकपा एमालेका नेता एमलाल कणेल यसपटक जसरी पनि मुख्यमन्त्री बन्ने दौडमा छन् अघिल्लो अघिल्लोपटक नेकपाकालीन समयमा केन्द्रीय स्तरमा विवाद सुरु हुनासाथ उनले माओवादीका मुख्यमन्त्री सामूह अविश्वासको प्रस्ताव लग्नाले काठमाडौँ केन्द्रित विवादको आगोमा थप थब घिउ थप्ने काम गरेको थियो विकास पौडेलको रिपोर्ट